नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। पार्टीको सचिवालय समस्या सिर्जना गर्ने थलो हुँदै गएको नेकपाका महासचिव विष्णु पौडेलको भनाई, सचिवालयले भूमिका परिवर्तन गर्नुपर्ने तर्क। पछिल्लो 24 घण्टामा नेपालमा 2103 जना कोरोना संक्रमित थपिए, 17 जनाको ज्यान गयो। आइओटा आँधीका कारण मध्य अमेरिकामा 30 भन्दा बढीको मृत्यु। आँधीको विनाशकारी प्रभाव बिहीबारसम्म रहने अमेरिकी मौसम विज्ञान कार्यालयको भनाई। र नेपाली लेग स्पिनर सन्दीप लामिछानेले होबार्ट हुरिकेन्सबाट बीबीएल खेल्ने निश्चित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सूर्यको उपासना गरी मनाइने छठ अन्तर्गत आज दोस्रो दिन खरना विधि गरिँदैछ। जीवन पद्धतिलाई प्रतिबिम्बन गर्ने छठको खरनालाई पापको क्षय हुने दिन भनिन्छ। खरना अन्तर्गत गाईको गोबरले लिपोत गरी अरबा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरी व्रतालु दिनभर उपवास बस्ने गर्छन्। बेलुकी पख चन्द्र दर्शन गरिसकेपछि माटाको नयाँ चुल्हामा र माटाकै नयाँ भाँडामा सक्खर, दुध र गम्हरी चामलको खीर पकाइन्छ। गम्हरी चामलको अभावमा धानको चामलको प्रयोग गरिन्छ। कतिपय परिवारमा खरीका साथै रोटी पनि पकाइन्छ। खरनामा नैवेद्य चढाइने बेलामा पनि अर्घदान गरिने हो। त्यति स्थानमा केराको पातमाथि नैवेद्य चढाउने गरिन्छ। यसरी चढाइने नैवेद्यमा खीर, दूध, केरा, मुला, पान र सुपारी आदि राखिन्छ। नैवेद्यलाई केराको पातमा राखेर छठी मातालाई चढाइन्छ। नैवेद्यलाई उत्सर्ग गरिसकेपछि व्रतालु र परिवारजनले प्रसाद ग्रहण गर्ने चलन रहिआएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले पार्टीको सचिवालय समस्या सिर्जना गर्ने थलोको रूपमा विकास हुँदै गएको बताउनु भएको छ। पार्टीको कोर अफ दि लिडरसिपका रूपमा मान्यता पाएको सचिवालय आन्तरिक समस्या समाधान गर्ने भन्दा समस्या सिर्जना गर्ने थलोको रूपमा विकास हुँदै गएको पौडेलको भनाइ छ। पार्टीको आन्तरिक जीवनमा देखिएको समस्या र राष्ट्रिय राजनीतिलाई सही दिशाओट गर्नको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा नेकपा सचिवालयले त्यस्तो गर्न नसकेको पनि उहाँले बताउनु भएको छ। महासचिव पौडेलले सचिवालयले आफ्नो समीक्षा गर्दै भूमिका परिवर्तन गर्नुपर्ने आवश्यकता ल्याउनु भएको छ। महासचिव पौडेलले आफ्नो अभिभार सही ढङ्गले पुरा गर्न नसक्ने अवस्था आएको भए सामूहिक रूपमा जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने पनि बताउनु भएको छ। हिजोको सचिवालय बैठकमा समेत जिम्मेवारी ठिक ढङ्गले निर्वाह गर्न नसक्ने अवस्थामा स्थायी कमिटीलाई बाटो छोड्नुपर्ने धारणा आफूले राखेको बताउनुभयो। पार्टी आन्तरिक जीवनमा गम्भीर, जटिल र सङ्कटग्रस्त भएको उल्लेख गर्दै उहाँले जनता र नेता कार्यकर्ताहरूले नचाहेका उपेक्षित घटनाहरू घटिरहेको बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटीले नेपाल सरकारलाई 7 वटा भेन्टिलेटर सहयोग स्वरूप उपलब्ध गराएको छ। रेडक्रसले कोभिड-19 रोकथाम र नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 7 वटा भेन्टिलेटर सहयोग स्वरूप उपलब्ध गराएको हो। बिहिबार रेडक्रसकी उपाध्यक्ष शर्मिला कार्कीको नेतृत्वमा मन्त्रालयमा पुगेको टोलीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई सहयोग स्वरूप भेन्टिलेटर उपलब्ध गराएको हो। रेडक्रसले 7 वटै प्रदेशलाई एक वटा वितरण गर्ने गरी 7 वटा भेन्टिलेटर उपलब्ध गराएको हो। भेन्टिलेटर हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले रेडक्रसले गरेको सहयोगले संक्रमित बिरामीहरूको उपचारको लागि महत्त्वपूर्ण हुने बताउनु भएको छ। यस्तै उपलब्ध भेन्टिलेटरहरू 7 वटै प्रदेशका सबैभन्दा धेरै बिरामी आउने अस्पतालमा उपलब्ध गराउने प्रतिबद्धता समेत मन्त्री ढकालले व्यक्त गर्नुभएको छ। रेडक्रसले उपलब्ध गराएको भेन्टिलेटर मध्ये
एकवटा भेन्टिलेटर बागमती अन्तर्गत काठमाडौँमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवारग अस्पतालमा उपलब्ध गराइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यसअघि भारतीय सरकारले 28 वटा भेन्टिलेटर र अमेरिकी सरकारले 100 वटा भेन्टिलेटर उपलब्ध गराएका थिए। मध्यम तथा लामो दूरीमा सञ्चालन हुने सार्वजनिक यातायात सेवाको नियमन गर्न सरकारले अनलाइन टिकटिङ मोनिटरिङ सिस्टम OTMS लागू गरेको छ। यातायात सुविधामा नागरिकको सरल, सहज र समान पहुँच सुनिश्चित गर्दै यातायात क्षेत्रमा लगानी अभिवृद्धि गर्ने र यातायात क्षेत्र सुरक्षित, व्यवस्थित र अपाङ्गता भएका व्यक्ति अनुकूल बनाउने नीति अनुसार यातायात सेवाको नियमनको लागि OTMS लागू गरिएको हो। सरकारले कोरोनाको जोखिम न्यूनीकरण र सम्भावित महामारीलाई मध्यनजर गर्दै यसअघि नै मध्यम तथा लामो दूरीका सार्वजनिक यातायातको टिकट काउन्टरमा हुने भिड व्यवस्थापन गर्न र सार्वजनिक यातायातको टिकट खरिदलाई पारदर्शी बनाउन अनलाइन टिकट खरिद बिक्री निर्देशिका लागू गरिसकेको छ। अनलाइन टिकटिङ सिस्टमको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त कुमार नेवाङले सार्वजनिक यातायातलाई सर्वसुलभ, पारदर्शी, सुरक्षित बनाउन नीतिगत व्यवस्था गर्ने सन्दर्भमा मन्त्रालय कानुन निर्माणमा लागिरहेको बताउनुभयो। केन्द्रीय तथ्याङ्क विभागले 12औं राष्ट्रिय जनगणनाको तयारी तीव्र पारेको छ। 2078 जेठ 25 देखि असार 8 गतेभित्र जनगणना गर्न विभागले नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका बावजुद तयारीलाई निरन्तरता दिएको हो। नेपालमा विक्रम सम्वत 1968 मा सुरु भएको जनगणना हरेक 10 वर्षमा दोहोरिन्छ। अबको 6 महिनापछि हुने 12औं जनगणना भने दशकै पछि गरिने जनगणनाको निरन्तरता मात्रै होइन। जनसङ्ख्याका प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ भन्छन्, अरूभन्दा यो विशेष र बहुप्रतीक्षित जनगणना हो। 11औं जनगणनापछि संविधान सभाबाट जारी संविधानले नयाँ शासकीय संरचनाको व्यवस्था गर्यो, जसमा विकास क्षेत्र, अञ्चल र गाउँ विकास समिति जस्ता पुराना संरचनाले निरन्तरता पाएनन्। नयाँ संविधानले 7 प्रदेश, 77 जिल्ला, 753 पालिका र 6743 वडाको व्यवस्था गरेको छ। प्रदेश पालिका र वडाहरूले तयार पारेका आफ्ना प्रोफाइलहरूमा प्रयोग भएका अधिकांश तथ्याङ्क 2068 को जनगणनामा आधारित छन्। आगामी जनगणनाका लागि 9000 सुपरिवेक्षक र 43277 गणक भर्ना गर्ने विभागको तयारी छ। उनीहरूले 3 महिनाको लागि रोजगारी पाउनेछन्। विगतका जनगणनामा शिक्षक खटाइन्थ्यो। शिक्षा हासिल गरेका स्थानीय युवालाई रोजगारी दिने उद्देश्यले विभाग यो निर्णयमा पुगेको भने होइन। यसअघि विभागले राष्ट्रिय जनगणनाको लागि सूचीकरण फारम लगत 1 र लगत 2 फारम प्रयोग गर्ने गर्थ्यो। नेपाल उद्योग वाणिज्य महासङ्घ र ब्रिटिस काउन्सिल बीच प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी कार्यक्रममा सहकार्य गर्ने सम्झौता भएको छ। महासङ्घले पत्रकार सम्मेलनको आयोजना गरी ब्रिटिस काउन्सिलसँग गत कार्तिक 27 गते एम्प्लोयर लिड लेबर मार्केट सेक्रेटरिस्ट कार्यान्वयन गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको बताएको छ। महासङ्घकी अध्यक्ष भवानी राणाले 17,90,11,733 रुपियाँ बराबरको बजेटमा 14 महिने कार्यक्रम लागू हुने बताउनुभयो। परियोजना मार्फत व्यवसायिक वर्गीकरण, मानकको विकास तथा श्रम बजार सूचना प्रणालीको विकास गरिनेछ। यो कार्यक्रम पर्यटन क्षेत्र, निर्माण क्षेत्र र कृषि क्षेत्रमा कार्यान्वयन हुने पनि अध्यक्ष राणाले बताउनु भएको छ। परियोजनाले मुलुकको औद्योगिक विकासमा सहयोग पुर्याउने, श्रम बजार सम्बन्धी सूचना प्रणालीलाई व्यवस्थित र भरपर्दो बनाउने, उद्योग प्रतिष्ठाहरूको लागि आवश्यक दक्ष जनशक्ति उपलब्ध गराउने, प्रत्याभूति दिलाउने, रोजगारी सिर्जना गर्ने, श्रम बजार सम्बन्धी तथ्याङ्कको विकास गर्ने कार्यमा परियोजना कोसेढुङ्गा हुने पनि अध्यक्ष राणाले बताउनु भएको छ। यो परियोजनाबाट श्रम बजारसँग सम्बन्धित सरकारको नीति निर्माण एवं कार्यक्रममा सघाउ पुग्नुको साथै उद्योग व्यवसाय क्षेत्रको लागि आवश्यक दक्ष जनशक्ति उत्पादनमा समेत मद्दत गर्नेछ। परियोजनाका साझेदार व्यावसायिक संस्थाहरूमा नेपाल उद्योग परिसङ्घ, घरेलु तथा साना उद्योग महासङ्घ, होटल सङ्घ नेपाल र नेपाल निर्माण व्यवसायी महासङ्घ रहेका छन्। पछिल्लो 24 घण्टामा 2103 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2103 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 2,15,020 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2858 जना संक्रमणमुक्त भएका छन्। यो सँगै संक्रमणमुक्त हुनेको सङ्ख्या 1,85,638 पुगेको छ। सक्रिय संक्रमित सङ्ख्या 28,106 पुगेको छ। पछिल्लो 24 घण्टामा 17 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै 1,276 जना संक्रमितको मृत्यु भइसकेको छ।
एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। पार्टीको सचिवालय समस्या सिर्जना गर्ने थलो हुँदै गएको नेकपाका महासचिव विष्णु पौडेलको भनाई। सचिवालयले भूमिका परिवर्तन गर्नुपर्ने तर्क। पछिल्लो 24 घण्टामा नेपालमा 2103 जना कोरोना संक्रमित थपिए, 17 जनाको ज्यान गयो। आइओटा आदिका कारण मध्य अमेरिकामा 30 भन्दा बढीको मृत्यु। आदिको विनाशकारी प्रभाव बिहिबारसम्म रहने अमेरिकी मौसम विज्ञान कार्यालयको भनाई। र नेपाली लेग स्पिनर सन्दीप लामिछानेले होबार्ट हुरिकेन्सबाट बीबीएल खेल्ने निश्चित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। हँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। कोभिड-19बाट प्रभावित उद्योग व्यवसायका श्रमिकहरूको पारिश्रमिक भुक्तानी र व्यवसायलाई निरन्तरता दिनको लागि सञ्चालन पुँजी उपलब्ध गराउन सरकारले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा कोभिड-19बाट प्रभावित भएका उद्योग व्यवसायहरूको व्यावसायिक क्रियाकलापहरूलाई निरन्तरता दिने उद्देश्यबाट 50 अर्बको कोष स्थापना गर्ने गरी मन्त्री परिषदको बैठकले व्यावसायिक निरन्तरता कर्जा प्रवाह निर्देशिका कार्यविधि 2077 स्वीकृत गरेको हो। कार्यविधि अनुसार सहुलियत कर्जा उपलब्ध गराई व्यवसायको निरन्तरता दिन सरकारले नेपाल राष्ट्र ब्याङ्कमा आवश्यक रकमको व्यवस्था गर्नेछ। बिहिबार अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले सो कोषमा नेपाल सरकार मातहतका आंशिक वा पूर्ण स्वामित्वमा रहेका संस्थाहरूको तर्फबाट निक्षेप सङ्कलन गरी रकम जम्मा गरिने बताउनु भएको छ। सो रकम कोभिडबाट प्रभावित उद्योग व्यवसायलाई निरन्तरता दिन र श्रमिक कर्मचारीको तलब भत्ता उपलब्ध गराउन सहुलियत कर्जाको रूपमा बैङ्कहरू मार्फत उपलब्ध गराइने सचिव ढुङ्गानाले बताउनु भएको छ। कोषमा जम्मा भएको 50 अर्ब रुपैयाँ मध्ये कोभिडबाट अति प्रभावित क्षेत्र तथा उद्योग व्यवसायमा 50% 25 अर्ब रुपैयाँ प्रदान गरिने व्यवस्था गरिएको छ। त्यस्तै मध्यम प्रभावित क्षेत्रमा 15 अर्ब रुपैयाँ र कम प्रभावित क्षेत्रमा 10 अर्ब रुपैयाँ कर्जा परिचालन हुने पनि सचिव ढुङ्गानाले बताउनु भएको छ। कर्जा प्राप्त गर्ने व्यवसायीले आफ्नो सम्पत्ति वा परियोजना नै धितो राखेर कर्जा प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। यो व्यवस्था कार्यान्वयनको लागि अत्यन्तै सजिलो व्यवस्था मिलाइएको पनि सचिव ढुङ्गानाले बताउनु भएको छ। यस्तो कर्जा 2 वर्षको लागि उपलब्ध हुनेछ भने पहिलो वर्ष 5% ब्याज दर लाग्नेछ भने दोस्रो वर्ष 6% ब्याज दर कायम हुनेछ। यो कोषमा सरकारले 1 अर्ब रुपैयाँ जम्मा गरिसकेको पनि सचिव ढुङ्गानाले बताउनु भएको छ। त्यसबाहेक राष्ट्र ब्याङ्क, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष मार्फत समेत निक्षेप जम्मा गरिने उहाँले बताउनु भएको छ।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। मध्य अमेरिकी क्षेत्रमा आएको आयोटा नामक आँधीका कारण मृत्यु हुनेको सङ्ख्या बिहिबार 30 पुगेको छ। संयुक्त राज्य अमेरिकाको राष्ट्रिय आँधी व्यवस्थापन केन्द्रले जानकारी गराएको छ। गत सोमबार आएको 5औं श्रेणीको विनाशकारी आँधीका कारण मृत्यु हुनेको सङ्ख्या 30 पुगेको निकारागुआ राज्य प्रशासनले बताएको छ। आँधीको विनाशकारी प्रभाव बिहिबारसम्म रहने अमेरिकी मौसम विज्ञान कार्यालयले जानकारी गराएको छ। अमेरिकामा सन् 2020 कै सबैभन्दा ठुलो मानिएको अल साल्भाडोर क्षेत्रमा आएको एटलान्टिक आँधी भने केही दिनदेखि शान्त भनेको बताइएको छ। अमेरिकी आँधी केन्द्रका अनुसार आइओटा बिस्तारै शान्त हुने क्रममा रहेको र अन्त्यतिर जनजीवनलाई खतरामा पार्ने गरी मध्य अमेरिका, होन्डुरस, निकारागुआ र ग्वाटेमाला क्षेत्रका विभिन्न स्थानहरूमा पहिरो तथा बाढीको मुख्य असर परेको आँधीजन्य विपद व्यवस्थापन केन्द्रले जनाएको छ। आइओटाका कारण निकारागुआमा 2 बालबालिकासहित सबैभन्दा बढी 18 व्यक्तिको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। आँधीको कारण होन्डुरसमा 14 व्यक्तिको मृत्यु भएकोमा 5 जना एकै परिवारका रहेको बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियाको बिग बास लिग BBL को 10औं संस्करण होबार्ट हुरिकेन्सबाट खेल्ने भएका छन्। होबार्टले बिहिबार बिहान विदेशी खेलाडीको कोटामा सन्दीपलाई अनुबन्धित गरेको हो। यसअघि सन्दीपले मेलबर्न स्टार्स संघबाट लगातार 2 सिजन खेलेका थिए। सन्दीपले लगातार दोस्रो पटक BBL खेल्न लागेको हुन् र होबार्ट उनको दोस्रो टिम हो। सन्दीपले यसअघि BBL को 2 सिजन खेल्दा 20 खेलमा 26 विकेट लिएका छन्। सन्दीपले होबार्टबाट खेल्न पाउनु सम्मान भएको बताएका छन्। होबार्टबाट मुख्य प्रशिक्षक एडम ग्रिफले सन्दीपको आगमनले टिमको बलिङ पक्ष थप बलियो भएको बताउनु भएको छ। BBL आगामी डिसेम्बर 10बाट सुरु हुनेछ। यस सिजनमा हरेक टिमले 3 खेलाडीलाई प्लेइङ सेटमा राख्न पाउनेछन्। यसअघि BBL मा 2 विदेशी खेलाडी मात्र राख्न पाइने नियम रहेको थियो। सन्दीपसँगै T20 का नम्बर 1 ब्याट्सम्यान डेभिड मालानले पनि होबार्टबाट खेल्नेछन्। यस्तै वेस्ट इन्डिजका अलराउन्डर किमो पाउल पनि होबार्टमा अनुबन्धित भएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। पार्टीको सचिवालय समस्या सिर्जना गर्ने थलो हुँदै गएको नेकपाका महासचिव विष्णु पौडेलको भनाई सचिवालयले भूमिका परिवर्तन गर्नुपर्ने तर्क। पछिल्लो 24 घण्टामा नेपालमा 2103 जना कोरोना संक्रमित थपिए, 17 जनाको ज्यान गयो। आइओटा आँधीका कारण मध्य अमेरिकामा 30 भन्दा बढीको मृत्यु, आँधीको विनाशकारी प्रभाव बिहिबारसम्म रहने अमेरिकी मौसम विज्ञान कार्यालयको भनाई। र नेपाली लेग स्पिनर सन्दीप लामिछानेले होबार्ट हुरिकेन्सबाट BBL खेल्ने निश्चित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।